रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्लो 24 घण्टामा थप 2753 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणकै कारण सोही अवधिमा थप 17 जनाको मृत्यु, 2206 जना डिस्चार्ज। अभिभावकको असावधानीका कारण बालबालिकामा दैनिक कोरोना संक्रमण बढ्दै, नवजात शिशुसहित 18 वर्ष मुनिका बालबालिका बढी प्रभावित। नेकपाको सचिवालयका बहुमत सदस्यद्वारा बैठक माग गर्दै अध्यक्ष ओली सामु पत्र पेश। आफू विरुद्ध गुटबन्दी भएकाले बैठक आह्वान नगर्ने ओलीको अडान कायमै। चीनद्वारा प्रविधिको परीक्षणका लागि 6G उपग्रह सफलतापूर्वक प्रक्षेपण। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार बाइडेन जित नजिक। र राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण मङ्सिर दोस्रो साताबाट सुरु हुने। साधारण सभा मङ्सिर 3 गते गर्ने क्यानको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा थप 2753 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1077 महिला र 1676 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 24 घण्टामा 887 पुरुष र 625 महिला गरी 1512 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा संक्रमितको संख्या 1,91,636 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 2206 जना कोरोना संक्रमणबाट मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 1,55,114 पुगेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 35,435 छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 15,27,766 परीक्षण भएको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 17 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1087 जना पुगेको छ। 365 जनाको आइसियुमा र 76 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वृद्धापछि कोरोना भाइरसको जोखिममा रहेका बालबालिका पछिल्लो समय थप सङ्कटमा परेका छन्। लकडाउन खुलेसँगै सामान्य दैनिकीमा फर्किएका अभिभावकका कारण बालबालिकामा जोखिम बढेको विज्ञहरूको आकलन छ। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने अहिले नेपालमा कुल संक्रमितको 7% संक्रमण बालबालिकामा छ। 3 दिन अघिको कुल संक्रमित संख्या मध्ये 15,050 जना बालबालिका रहेको तथ्य छ। त्यसमा पनि नवजात शिशु र 18 वर्ष मुनिका बालबालिका बढी प्रभावित हुने देखिएको छ। पछिल्लो तथ्याङ्कले कोरोना संक्रमणबाट बालबालिका बढी जोखिममा रहेको देखाएको छ। अभिभावकको असावधानीले बालबालिका सबैभन्दा जोखिममा परेको चिकित्सकहरू बताउँछन्। लामो लकडाउन र निषेधाज्ञा लगतै अभिभावकहरूको अव्यवस्थित दैनिकी र घुलमिलका कारण बालबालिका बढी जोखिममा रहेका छन्। साधारण उमेर भन्दा बढी जोखिमको सम्भावना हुने बालबालिकामा संक्रमण जोखिम कम गर्न अभिभावक चनाखो हुन सुझाउँछन् जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी। असाध्यै बच्चालाई चाहिँ खेलौनाको रूपमा चाहिँ सारा मान्छेले समाइदिने काखमा राख्ने गर्दाखेरि उनीहरू चाहिँ धेरै अरू बेला पनि जोखिममा छन् बच्चाहरू धेरै। त्यो एउटा चाहिँ हामीले चाहिँ बन्द गर्नु पर्यो। अर्को चाहिँ त्यो अब भुइँ चाहिँ एकदम चाँडो चाँडो सफा गर्नु पर्यो। बिहान बेलुकै सफा गरिदिने, त्यसमा चाहिँ चाहिँ अब क्लोरिन पानीले अथवा साबुन पानीले सफा गरेर गरिदियो भने पनि धेरै मात्रामा चाहिँ यो चाहिँ सानो बच्चाहरूको संक्रमण चाहिँ घटाउन सकिन्छ होला। बालबालिका माथिको संक्रमण जोखिममा विज्ञहरूले चिन्ता जनाइरहँदा स्वास्थ्य मन्त्रालय भने बालबालिकाको संक्रमण दर न्यून रहेको दावी गर्छ। मन्त्रालयको तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 7% बालबालिकामा संक्रमण पुष्टि तथ्य प्रस्ट्याउने तालुकदार निकाय मृत्युदर नगण्य मात्रामा रहेकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको जिकिर गर्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। इन्फेक्सन हुने जोखिम चाहिँ सबैमा बराबरी हो, बच्चामा धेरै हुने भन्ने छैन। तर बच्चामा चाहिँ कम्प्लिकेसन चाहिँ अलिक कम हुन्छ। अहिले जान दिनु हुँदैन किन बच्चालाई त थाहा हुँदैन, मास्क पनि लगाउँदैन, बच्चाले डिस्टेन्स पनि कायम गर्दैन। त्यसो भएर बच्चाहरूलाई चाहिँ घरमै राख्नुपर्छ। त्यसमा काठमाडौँ जहाँ नआउनु पर्ने थियो, मैले त भनेको थिएँ नि 100% PCR भनेर प्ले कार्ड बोक्नेहरूलाई, बालुवाटार घेर्छौँ भन्नेहरूलाई, जुलुसहरू, सभाहरू, मिटिङहरू गर्ने पोलिटिकल अरू नन पोलिटिकल अर्गनाइजेसनहरू जुलुसहरू पनि प्रत्युत्पादक हुन्छन् भनेको थिएँ मान्छे। जुन उमेरका मान्छेले इन्फेक्सन ल्यायो, घरमा ल्यायो, बाबुआमा हजुरआमालाई सारे। अहिले चाहिँ ओल्ड एजका मान्छेहरूको डेथ भइरहेको छ। दिनमा 20 देखि
40 जना मान्छेको डेथ भइरहेको थियो डेली। सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने नेपाल र अन्य मुलुकमा बालबालिका संक्रमित हुने दर खासै फरक छैन। तर बालबालिकाको उपचार गर्ने अस्पताल त्यसलाई जटिल मान्छ। नेपालकै एकमात्र सरकारी कान्ति बाल अस्पतालमा बालबालिका लक्षित कोरोना छुट्टै उपचार सेवा भरपर्दो गर्न नसकेको स्वीकार गर्छ। सरकारी समन्वय र आयोजनाको अभावमा बालबालिकाहरू अन्य संक्रमित शहर नै उपचार सेवा लिन बाध्य छन्। उनीहरूलाई छुट्टै व्यवस्था गर्नुपर्ने भए पनि समस्या सम्बोधन हुन नसकेको कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्ण पौडेलको भनाइ छ। धेरै बच्चाहरू चाहिँ सुरुमा बलम्बुमा पठायौं, पाटनमा पठायौं, केही कृवि शिक्षण अस्पताल पनि पठायौं। जब पोलिसी चेन्ज भएपछि पोजिटिभ बच्चा पनि जहाँ छ त्यही म्यानेज गर्नुपर्ने अवस्था आयो। अनि हामीले त्यसका लागि शङ्कास्पदलाई राख्ने वार्ड एउटा बनाउनु पर्यो। पोजिटिभ भएपछि अर्को आइसियु बनाउनु पर्यो। त्यसले गर्दा अलिकति हामीलाई चाहिँ अप्ठ्यारो भएको छ। नर्सिङ जनशक्ति चाहिँ एकदमै च्यालेन्जिङ छ। चिकित्सक त जेनतेन हामीले धानेका छौँ। फेरि कोही स्वास्थ्य कर्मीहरू पोजिटिभ आइदिनुहुन्छ, कतिलाई चाहिँ 2 हप्ता नाग्न नपाइकन ड्युटीमा बोलाउनु पर्ने अवस्था पनि हुने जस्तो हुन्छ। कहिलेकाहीँ अलिकति प्रेसर चाहिँ छ। लामो समयदेखि विद्यालय समेत जान नपाएका लाखौं बालबालिका यतिखेर छुट्टै खाले मनोवैज्ञानिक असरबाट गुज्रिरहेका छन्। उनीहरू लक्षित सरकारी योजना त छैन नै, अभिभावकहरू समेत गम्भीर बन्न नसक्दा बालबालिकामा संक्रमण दर डरलाग्दो तरिकाले बढिरहेको छ। मुलुकको भविष्य भनिने बालबालिकालाई नै महामारीबाट जोगाउन नसकिए यसले अवस्था थप भयावह बनाउन सक्ने सरकारवालाले चिन्ता जनाएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। नेकपाका कार्यकारी अध्यक्ष सहित सचिवालयका बहुमत सदस्यले बैठकको माग गर्दै अर्का अध्यक्ष केपी शर्मा ओलीलाई लिखित पत्र बुझाएका छन्। तर अध्यक्ष ओलीले आफू विरुद्ध गुटबन्दी भएको भन्दै बैठक बोलाउन अस्वीकार गर्नुभएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले सामूहिक रूपमा आज बालुवाटार पुगेर ओलीलाई पत्र बुझाएका हुन्। उनीहरूले स्थायी कमिटिको निर्णय कार्यान्वयन, कोभिडको अवस्था, राष्ट्रियताको विषय, संघीयताका मुद्दामा छलफलको माग गर्दै पत्र बुझाएका छन्। प्रवक्ता श्रेष्ठले पार्टी एकता रक्षाका लागि तथा समग्र विषयमा छलफल गर्न बैठक बोलाउन लिखित माग गरिएको बताउनुभयो। तर पत्र बुझाउन गएका सचिवालयका सदस्य र ओली बीच तिक्ततापूर्ण संवाद भएको छ। ओलीले गुटबन्दी भएको र आफूले बैठक बोलाउन नसक्ने जवाब दिएको सचिवालयका एक सदस्यले बताए। पत्र बुझाउनु अघि सचिवालयका 5 नेताले पार्टी मुख्यालय धुम्बाराहीमा छलफल गरेका थिए। हिजो कार्यकारी अध्यक्ष दाहालले सचिवालयको बैठक बोलाएको अनौपचारिक बैठकमा अर्का अध्यक्ष ओलीलाई बैठक बोलाउन माग गर्दै पत्र लेख्ने निर्णय भएको थियो। काठमाडौँको बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउबा निवासमा आज बसेको कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक निष्कर्ष विहीन सकिएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको माग र केन्द्रीय कार्यसमिति बैठकका एजेन्डाका विषयमा कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको संयुक्त बैठक केही दिनदेखि चलिरहेको छ। हिजो पनि बिना निष्कर्ष टुङ्गिएको बैठक भोलि 1 बजे पुनः बस्ने नेताहरूले बताएका छन्। सभापति देउबाले विभिन्न विभाग गठनमा एकलौटी गरेको तथा क्रियाशील सदस्यता वितरण र नवीकरण प्रार्थी संस्थाको म्याद जस्ता विषयमा पौडेल समूहले विरोध जनाएको छ। यी विषयमा संस्थापन र इतर समूहका नेताहरू बीच सहमति हुन नसकेपछि बैठक निष्कर्ष विहीन बन्न पुगेको हो। यस्तै बैठकमा 14औं महाधिवेशन कार्यतालिका हेरफेर लगायतका विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न नसकिएको नेताहरूले बताएका छन्। कांग्रेसले आगामी सोमबार केन्द्रीय समिति बैठक बोलाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मोरङको ग्राम थान 7 मा विपन्न वर्गका लागि बनाइएको एकीकृत नमुना बस्ती सरकारले हतारोमा हस्तान्तरण गरेको छ। एकीकृत बस्ती त बनाइयो र हस्तान्तरण पनि भयो, तर बस्तीमा शौचालय नै बनाइएको छैन, जसले नमुना बस्तीको नमुना प्रदर्शन गरेको छ। ग्रामथान गाउँपालिका 7 मा तराई मधेस समृद्धि, स्थानीय पूर्वाधार विकास कार्यक्रम र गाउँपालिकाको संयुक्त लगानीमा खतरा खोलाको किनारमा रहेको एलानी जग्गामा एकीकृत नमुना बस्ती निर्माण गरिएको छ। तराई मधेस समृद्धि कार्यक्रमको 67 लाख, स्थानीय पूर्वाधार विकास कार्यक्रमको 1 करोड 19 लाख र गाउँपालिकाको 1 करोड 27 लाख रुपैयाँ गरी कुल 3 करोड 4 लाख रुपैयाँ लागतमा 34 वटा घर मध्ये 32 वटा निर्माण भएको छ। 2 वटा घर अझै निर्माणाधीन छन्। निर्माण भएका घरहरूमा पनि शौचालय, खानेपानी, बिजुली र सडक निर्माणै नगरी सरकारले हतारोमा हस्तान्तरण गरेको हो। सुनसरी मोरङ सिंचाइ योजनाको नहरको डिलमा बस्दै आएका सुकुम्बासीलाई गाउँपालिकाले सो बस्ती हस्तान्तरण गरेको छ। खुला दिशा मुक्त गाउँपालिकामा शौचालय बिनाको घरमा बस्नु पर्दा बिहान बेलुका शौच गर्न नजिकैको खतरा खोलामा जान बाध्य रहेको बताउँछन् 3 महिनादेखि सो बस्तीमा बस्दै आएका उतिमचन्द मुखिया। समस्या त अब टोयलेटको छ, पानीको, अर्को समस्या बत्तीको छ, न त अब
टोयलेट चालु छ, न पानीको व्यवस्था छ, न ढोका छ घरमा, न बत्ती छ छैन। गाउँपालिकाले हतारोमा घर हस्तान्तरण गरिदियो। घर निर्माणमा प्रयोग भएको कमसल निर्माण सामग्री र मापदण्ड विपरीत कामले घरमा ढलान गरिएको भुइँ फुट्न थालेको, फलामको ट्रस्ट र ढोकाको एङ्गल कमसल खालको कबाडीबाट ल्याएर रङरोगन समेत नगरी लगाएकाले सम्बन्धित निकायले तत्काल छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने भन्छन् स्थानीय वीरेन्द्र ठाकुर। घर पाए सरकारबाट हैन, धेरै खुसी लाग्यो। त्यसमाथि यहाँ धेरै कामहरू भएको छैन। दिशामुक्त क्षेत्र भने थियो, टोयलेट छैन यहाँ, अनि कति कामहरू यहाँ गरेको छ, गलत काम गरेको छ, पक्का काम गरेको छैन राम्रोसँग। घरहरूमा पुरानो रोडहरू लगाइदिएको छ। यसलाई छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने छ। गत आर्थिक वर्षमा तराई मधेस समृद्धि कार्यक्रम र गाउँपालिकाको 1 करोड 19 लाखको लागतमा टेन्डर प्रक्रियामा समीक्षा कन्स्ट्रक्सन विराटनगरले 25 वटा घर निर्माण गरेको छ भने संघीय सांसद अमनलाल मोदीले स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत दिएको बजेट चालु आर्थिक वर्षमा आएको तराई मधेस समृद्धि कार्यक्रम र गाउँपालिकाको गरी 1 करोड 85 लाख 41,034 रुपियाँ लागतमा बस्तीसम्म पुग्ने ग्रोभेल सडक र 9 वटा घर निर्माण भएको छ। ग्रामथान गाउँपालिका अध्यक्ष शिवनारायण माझी बाढीको बेलामा जुन त्यो वर्षा हुन्थ्यो नि, अनि तिनीहरूको घर चुइराखेको थियो, अनि सबैजना आएर बसिहाल्यो। के गर्नु? अनि त्यो हामीलाई हस्तान्तरण गर्नुहोस्, नत्र हामी यहाँ यसरी नै हाम्रो गुजारा चल्छ भनेर अब तपाईँको ठेकेदारले अब तपाईँको घर नबनाउने, हालताल गर्ने, बजेटै फ्रिज गरिदिने, अनि उहाँहरूले हतार भयो। त्यस कारणले हामीले हतार गरिदियो। काम त राम्रै भएको थियो। हामी अनुगमन गर्दाखेरि एकीकृत नमुना बस्ती निर्माणका लागि सुरुमा ठेक्का प्रक्रियामा घर निर्माण गर्ने, तर संघीय सांसद अमनलाल मोदीले स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरेपछि त्यही काम उपभोक्ता समितिबाट गरिएको छ। एउटै काम ठेक्का र उपभोक्ता समिति 2 वटा प्रक्रियाबाट गरिएकोले आर्थिक अनियमितता भएको आशंका हुनु स्वाभाविक हो। त्यसैले सम्बन्धित निकायले छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ। घुस लिएको अभियोगमा नुवाकोटको बेलकोटगढी नगरपालिकाका इन्जिनियर सहित 2 जना पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस रकमसहित नगरपालिकाका इन्जिनियर पर्वत पौडेल र होटल सञ्चालक नारायण भट्टलाई पक्राउ गरेको हो। विदुर नगरपालिका 2 स्थित सागर मिठाई पसलबाट उनीहरूलाई घुस बापतको 75,000 सहित आयोगको टोलीले पक्राउ गरेको हो। बेलकोटगढी नगरपालिका 8 मा भूकम्प पीडितको लाभग्राही सूचीमा पार्नका लागि इन्जिनियर पौडेलले सेवाग्राहीबाट लिएको दाबी अख्तियारको छ। लाभग्राही सूचीमा पार्नका लागि होटल सञ्चालक भट्ट मार्फत इन्जिनियर पौडेलले घुस रकम लिएको दाबी आयोगले गरेको छ। हात्तीको आक्रमणबाट चितवनमा 1 जनाको मृत्यु भएको छ। रौतहटको चन्द्रपुर गैडाटार घर भई हाल चितवन रत्ननगर नगरपालिका 6 मा बस्दै आएका 36 वर्षीय हंसराज कुँवर धामीको हात्तीको आक्रमणबाट आज मृत्यु भएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषको हात्तीलाई निकुञ्जभित्र चराउन लैजाने क्रममा धामीमाथि आक्रमण भएको चितवन प्रहरीले जनाएको छ। राष्ट्रिय प्रकृति कोषको सौराहा कार्यालयका प्रमुख डाक्टर बाबुराम लामिछानेले 4.5 वर्षको भाले हात्तीले आक्रमण गर्दा धामीको मृत्यु भएको बताउनुभयो। मुलुकका विभिन्न स्थानबाट प्रहरीले लागु औषध सहित 10 जनालाई पक्राउ गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 1 बाट 101 ग्राम ब्राउन सुगर सहित लुबु घर भएकी 22 वर्षीय विनिस्ता धामी समेत 2 जना पक्राउ परेका छन्। यस्तै नेपालगञ्जको जमुनाहाट चेक पोइन्टबाट 5.5 ग्राम ब्राउन सुगर सहित 7 वर्षीय राजेश साहुलाई प्रहरीले पक्राउ गरेको छ। यसैगरी नेपालगञ्जको धम्बुजीबाट 6 ग्राम 150 मिलिग्राम ब्राउन सुगर सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 21 वर्षीय अबुबकल मनिहार, नेपालगञ्ज जयसपुर बस्ने 22 वर्षीय रफिफ साइज रहेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिका 4 दुवाकोट बेसीबाट 1 ग्राम ब्राउन सुगर सहित काठमाडौँ मुलपानी बस्ने सिराहा घर भएका 32 वर्षीय प्रमोद राय समेत 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। यस्तै काठमाडौँको नागढुङ्गाबाट नियन्त्रित लागु औषध सहित महोत्तरीको गौशाला नगरपालिका 2 घर भएका 19 वर्षीय भरत विक पक्राउ परेका छन्। उनको साथबाट 50 एम्पुल डाइजेपाम, 50 एम्पुल फेनार्गन, 50 एम्पुल लुपिजेसिक र 2400 ट्याब्लेट नाइटाजेपाम बरामद भएको प्रहरीले जनाएको छ। विकको बयानको आधारमा प्रहरीले महोत्तरीको गौशाला नगरपालिका 5 का 23 वर्षीय वीरेन्द्र कुमार शाहलाई समेत पक्राउ गरेको छ। विक महोत्तरी काठमाडौँ चल्ने बसका सहचालक हुन्। सो लागु औषध शाहले पठाएको बयान विकले प्रहरीलाई दिएका छन्। यस्तै धादिङको गजुरी गाउँपालिका 2
डुँडे ठाँटी बस्ने 27 वर्षीय गणेश रोक्का भनिने तोकबहादुर सार्कीलाई करिब 1 केजी 800 ग्राम गाँजासहित प्रहरीले पक्राउ गरेको छ। बसले स्कुटरलाई ठक्कर दिँदा चितवनको खैरहनी नगरपालिका 8मा स्कुटर चालकको मृत्यु भएको छ। 3 ख 2562 नम्बरको बसले ना 48 प 3535 नम्बरको स्कुटरलाई ठक्कर दिँदा 43 वर्षीय राम श्रेष्ठको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारको लागि पुरानो मेडिकल कलेज भरतपुर लैजाने क्रममा बाटोमा मृत्यु भएको चितवन प्रहरीले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीबाट प्रताप राणा मगरको नमस्कार। तनहुँको शुक्ला गण्डकी नगरपालिकामा पुनः निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलेकाले यसको न्यूनीकरणका लागि भन्दै नगर क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। बुधबार बसेको नगर कार्यपालिकाको बैठकले कार्तिक 19 गतेबाट लागू हुने गरी आगामी 25 गते मध्यरातीसम्म नगर क्षेत्रमा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। नगरपालिका अन्तर्गतको पृथ्वी राजमार्ग आसपासका क्षेत्र, बजार क्षेत्र, कावसे, धुरफिर्दी लगायत क्षेत्रहरू बन्द रहने नगरपालिकाका प्रवक्ता खिमबहादुर कुमारले जानकारी दिनुभयो। तनहुँको रिसिङ गाउँपालिकामा गत असार 28 गते गएको पहिरोमा ज्यान गुमाउनेको परिवारलाई तनहुँ समाज हङकङले आर्थिक सहयोग गरेको छ। पहिरोमा पुरिएर रिसिङ 8 भैँसी खिलीका आन बहादुर सुनारीको एकै परिवारका 5 जनाको ज्यान गएको थियो। सोही घटनामा आफ्ना 2 छोरा, 2 बुहारी, 1 नातिनी र घरवास समेत गुमाएका सुनारीको परिवारलाई समाजले 2,64,150 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएको हो। जिल्ला प्रशासन कार्यालय तनहुँले यस वर्षको तिहारमा देउसी भैली खेल्न मनाही गरेको छ। कोभिड-19 लाई मध्यनजर गर्दै यस वर्षको तिहारमा देउसी भैलो खेल्न रोक लगाएको हो। दीपावलीको समयमा पूर्ण रूपमा देउसी भैलो खेल्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिनुभयो। अटेर गरी देउसी भैलो खेलेको पाइएमा कानुनी कारबाही गर्ने समेत उहाँले बताउनुभयो। तिहार पर्व नजिकै गर्दा तनहुँ प्रहरीले सुरक्षा व्यवस्थालाई कडा बनाएको छ। दीपावलीको समयमा भित्रिन सक्ने पटका तथा विस्फोटक पदार्थलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थालाई कडाई पारेको हो। विस्फोटक पदार्थ भित्रिन सक्ने सम्भावित नाकामा सुरक्षा व्यवस्था कडा बनाइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक अरुण पौडेलले बताउनुभयो। जिल्लाको पूर्वी प्रवेश नाका मुक्लिन पुल जीपमा रहेको प्रहरी चेक पोइन्टदेखि राजमार्गका सबै चेक पोइन्टमा चेकिङ कार्यलाई तीव्रता दिन थालेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। हस्त तनहुँ डायरी आजलाई यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार। तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिदमा ढिलाइ गर्दा पर्साका किसानले सस्तोमा व्यापारीलाई बिक्री गर्न बाध्य भएका छन्। विभिन्न कारण देखाउँदै कम्पनीले समयमै धान खरिद नगर्दा पर्साका किसान सस्तोमा बिक्री गर्न बाध्य भएका हुन्। कम्पनीको वीरगञ्ज शाखाले हालसम्म धानको खरिदको तयारी समेत गरेको छैन। हाल निजी क्षेत्रका व्यापारीले सोना मनसुली धानको मूल्य मुस्किलले प्रति क्विन्टल 2000 देखि 2100 रुपियाँसम्म मात्र दिएकाले सस्तोमा बिक्री गर्नुको विकल्प नभएको किसानहरूको गुनासो छ। किसानले धान बाली भित्र्याउनु अघि नै सरकारले खरिद प्रक्रिया सुरु गरिदिएको भए उचित मूल्य पाइने उनीहरू बताउँछन्। शाखाका वरिष्ठ सहायक एवं सूचना अधिकृत मुनिलाल कुशवाहाले यस वर्ष पनि धान खरिद गर्ने योजना रहे पनि हालसम्म केन्द्रबाट स्पष्ट निर्देशन आइ नसकेको बताउनुभयो। किसानले भर्खरै धान बाली भित्र्याउन सुरु गरेकाले पनि अहिले नै खरिद गर्दा भिजेको हुन सक्ने बताउनुभयो। सूचना अधिकृत कुशवाहाले सोना मनसुली धानको खरिद मूल्य सरकारले निर्धारण गरे अनुसार नै हुने र जिरा मसिनो धानको खरिद मूल्य प्रमुख जिल्ला अधिकारी संयोजक रहेको स्थानीय प्राथमिक खरिद समितिले निर्धारण गर्ने बताउनुभयो। गत वर्ष सरकारले सोना मनसुली धानको खरिद मूल्य प्रति क्विन्टल 2673 रुपियाँ 16 पैसा निर्धारण गरेको थियो। जिरा मसिनो धानको खरिद मूल्य भने प्रति क्विन्टल 3020 रुपियाँ निर्धारण गरिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्रविधिको परीक्षणका लागि चीनले विश्वकै पहिलो 6G उपग्रह सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ। साङ्सी प्रान्तको ताइयुआन उपग्रह प्रक्षेपण केन्द्रबाट 12वटा अन्य उपग्रहहरूको साथ सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरिएको हो। तीव्र गतिको टेक्नोलोजीको यो परीक्षण 6औं पुस्ताको सञ्चारको मूल तत्त्वमध्ये एक हुनेछ। सो उपग्रहले कृषि उपजमा देखिने प्रकोपको निगरानी र वनमा हुने आगलागी अनुगमनका लागि प्रयोग हुनेछ।
अमेरिकाको राष्ट्रपति निर्वाचनमा डेमोक्रेट उम्मेद्वार जो बाइडेन जित नजिक पुग्नु भएको छ। निर्णायक मानिएका राज्यहरूमा बाइडेनले अग्रता लिएपछि जित निश्चित प्राय भएको हो। 20 इलेक्टोरल मत रहेको पेन्सिल्भेनियामा 98% मतगणना सकिँदा बाइडेनले 28,000 बढी मतले अग्रता लिनुभएको छ। त्यहाँ बाइडेनले जित हात पारे व्हाइट हाउस प्रवेश गर्न निश्चित हुनेछ। 99% मतगणना सम्पन्न भएको जर्जियामा 4,300 मतले डेमोक्रेटले अग्रता लिएको छ। तर त्यहाँ पुनः मतगणना गर्ने अधिकारीहरूले बताएका छन्। बाइडेनले नोभाडामा रिपब्लिकन डोनाल्ड ट्रम्पभन्दा 22,000 र एरिजोनामा 29,000 बढी मतसहित अग्रता कायम राख्नु भएको छ। यसैबीच बाइडेनले निर्वाचनमा आफ्नो जित सुनिश्चित भएको बताउनु भएको छ। व्हाइट हाउसका चीफ अफ स्टाफ मार्क मेडोजलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। मार्क मेडोज अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका निकटतम सहयोगी मध्येका एक हुन्। यद्यपि मार्क मेडोजलाई धेरै सार्वजनिक घटनाहरूमा मास्क बिना नै देखिएको थियो, जसका कारण उनलाई कोरोना संक्रमण भएको हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा हालसम्म 2,36,000 भन्दा बढीको मृत्यु भइसकेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा हालसम्म 97,40,000 बढीमा संक्रमण पुष्टि भएको छ। अब खेल प्रसङ्ग। राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण मङ्सिर दोस्रो साताबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आज बसेको कार्यसमिति बैठकले टोलीको प्रशिक्षण मङ्सिर 10 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेबाट अनुमति पाएसँगै क्यानले टोलीको प्रशिक्षण सुरु गर्न लागेको हो। भर्चुअल माध्यमबाट बसेको बोर्ड बैठकले नेपाल क्रिकेट सङ्घ क्यानको साधारण सभा मङ्सिर 3 गते गर्ने निर्णय समेत गरेको छ। सरकार र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको स्वास्थ्य मापदण्डको पालना गर्दै प्रशिक्षण सुरु गर्ने निर्णय बोर्ड बैठकले गरेको सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। यस्तै बोर्ड बैठकले खेलाडीहरूको वर्गीकरण पनि सच्याएको छ। यसअघि ग्रेड बीमा रहेका सोमपाल कामीलाई ग्रेड एमा राखिएको छ। अविनाश बोहरालाई ग्रेड सीबाट बीमा तथा ललित नारायण राजवंशीलाई बी श्रेणी र सन्दीप जोहरालाई सी ग्रेडमा थपिएको छ। महिला टोलीतर्फ पनि सरस्वती चौधरीलाई ग्रेड बीमा तथा ममता चौधरी र सुमन खतिवडालाई समूह सीमा थप गर्ने निर्णय गरेको छ। खेलाडीहरूको वर्गीकरण सन् 2020 को जनवरी 1 बाट लागू हुने बोर्ड बैठकले निर्णय गरेको हो। बैठकले भारतीय दूतावासको सहयोगमा कीर्तिपुर स्थित त्रिवी मैदानको पभिलियन हलको स्तरोन्नति गर्ने, मुलपानी क्रिकेट मैदानको स्तरोन्नति प्रक्रिया अघि बढाउने तथा नेसनल क्रिकेट एकाडेमी सञ्चालन कार्यविधि निर्माणका लागि जिम्मेवारी समेत प्रदान गरेको छ। दुर्गाराज पाठकको संयोजकत्वमा रहने गरी कार्यविधि निर्माण समिति बनाइएको हो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। दिनको पहिलो खेलमा अहिले म्यान्चेस्टर युनाइटेड र एभर्टन बीच प्रतिस्पर्धा भइरहेको छ। एभर्टनको मैदानमा जारी खेलमा युनाइटेड तेस्रो र घरेलु टोली 5औं जितको खोजीमा छन्। युनाइटेडलाई हराउन सके एभर्टन शीर्ष स्थानमा पुग्नेछ। आजै हुने खेलमा चेल्सीले घरेलु मैदानमा तालिकाको पुछारमा रहेको सेफिल्ड युनाइटेडसँग खेल्नेछ। यो खेल नेपाली समयअनुसार राति 11:15 बजे सुरु हुनेछ। चौथो जितसँगै शीर्ष 3 मा पुग्ने चेल्सीको योजना छ। सेफिल्ड भने सिजनको पहिलो जितको खोजीमा छ। आजका अन्य खेलहरूमा क्रिस्टल प्यालेस र लिड्स तथा वेस्ट ह्याम र फुलह्याम आमन्ने सामन्ने हुनेछन्। हौसले प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ म उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार।